हालेलुया, जय मसीह सबैजनालाई। म सरिना आचार्यको तर्फबाट तपाईँको माझमा फेरि पनि मैले एउटा परमेश्वरको सन्देश लिएर आएको छु यो घडीको टाइममा। अनि सन्देश चाहिँ के छ भन्दाखेरि चाहिँ आज यहाँ माथि टपिक दिएको छ वर्ड अफ गड मेसेज सरिना आचार्य। अनि परमेश्वरलाई चाहिँ के छ भन्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ चाहनुभएको चाहिँ जनसङ्ख्या होइन, परमेश्वरले चाहनुभएको चाहिँ योद्धहरू हुनुहुन्छ। आमेन। आज हामीले हेर्नेछौँ गिदोन र मेगानीको बिचमा चाहिँ के भएको थियो भनेर हामी यो बाइबलबाट हामी हेर्नेछौँ। र तपाईँले निकाल्नु सक्नुहुनेछ न्यायकर्ताको 7 अध्यायको 3 पदलाई म पढ्नेछु। यो न्यायकर्ताको 7 अध्याय पुरा तपाईँले पढ्नु भयो भने तपाईँले बुझ्नुहुन्छ कि आज हामी कस्तो चाहिँ व्यक्ति हुनुपर्ने, परमेश्वरमा रहेर कस्तो व्यक्ति चाहिँ परमेश्वरले खोज्नुहुँदैछ। आज हामी यहाँनिर 32,000 संख्यामा परमेश्वरले लास्टमा 300 सलेक्ट गर्नुभएको छ। जब चाहिँ मेघानीहरूको चाहिँ आज अनगन्ती उनीहरूको चाहिँ जनसङ्ख्या थियो, उनीहरूको चाहिँ अनगन्ती उठहरू थियो, यहाँ लडाइँ हुँदै गर्दाखेरि चाहिँ आउनुहोस् हामी लडाइँ गर्नेछ, लडाइँको हामी हेर्नेछौँ। अनि तपाईँहरू सबैजनालाई म जय मसीह, अनि म तपाईँहरूलाई म रेस्पेक्ट आदर गर्न चाहन्छु। जो व्यक्तिहरू चाहिँ आज परमेश्वरको काम गरिरहनु भएको छ, जसले चाहिँ परमेश्वरको सन्देश पुर्याइरहनु भएको छ, जसले चाहिँ आज साँच्चै नै परमेश्वरको इच्छालाई बुझेर तपाईँहरू अगाडि हिँडिरहनु भएको छ, त्यो व्यक्तिहरूलाई चाहिँ म दुई हात जोडेर नै म तपाईँहरूलाई म सल्युट गर्न चाहन्छु, अनि के भन्छ आदर गर्न चाहन्छु। तर आजको वचन चाहिँ त्यो व्यक्तिहरूको लागि हो जो व्यक्तिले चाहिँ आज परमेश्वरको राज्यलाई बुझेको छैन, जो व्यक्तिले चाहिँ परमेश्वरको राज्यलाई बढाउन सकेको छैन, उहाँहरूलाई म इन्करेज गर्न चाहन्छु बाइबलको वचन अनुसार। उहाँहरूलाई म केही यहाँनिर वचन अनुसार उहाँहरूलाई म इन्करेज गर्न चाहन्छु, ताकि यो वचन सुनेर तपाईँहरूको माझमा त्यो यहाँनिर जति ब्लक भएको माइन्डहरू चाहिँ खोल्न सकोस् भनेर है तपाईँहरूले पुरा भिडियो हेर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यहाँनिर यस्तो लेखेको छ, गिदोन शीर्षक छ, गिदोनका मानिसहरूले मेघानीहरूलाई जितेका। अब मेघानीहरूको चाहिँ अनगन्ती जनसङ्ख्या थियो, तर गिदोनहरूको चाहिँ आज 32,000 मात्रै थियो। तर त्यो 32,000 पनि सबैजनालाई घटाएर 300 हुन्छ, तर 300 चाहिँ लडाइँ जितेको छ। आज कसरी चाहिँ हामीले लडाइँ जित्नुपर्ने भनेर हामी यहाँ हेर्नेछौँ। 3 अध्यायमा अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दे घोषणा गर कि यहाँ कोही डरले काम्नेहरू छन् भने ती घिनला ती गिलात डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहाल। यसरी 22,000 फर्किएर 10,000 बाँकी रहे। हालेलुया। जब चाहिँ परमेश्वरले चाहिँ आज यहाँनिर गिदोनलाई चाहिँ मेघानीहरूसँग लडाइँ गर्न पठाउनु भएको थियो, मेघानीहरूको चाहिँ अनगन्ती मानिस थियो, अनि गिदोनकोमा 32,000 थियो, अनि परमेश्वरले भन्नुभएको छ है, म बाइबल बन्द गर्न चाहन्छु, म यति नै पद पढेर म यसलाई व्याख्या गर्न चाहन्छु। जबकि आज गिदोनहरूको चाहिँ आज 32,000 पनि धेरै कम छ, कम मात्रामा पनि परमेश्वरले यो ज्यादा भइसकेको छ भन्नुहुन्छ। अनि फेरि परमेश्वरले भन्नुहुन्छ जो चाहिँ डरले काम्नेहरू छ तिनीहरूलाई गएर चाहिँ भन् कि आधी बाटोदेखि फर्केर जा भनेर भन्नुभएको छ। अनि यो 3 अध्यायमा आउँदाखेरि चाहिँ जब उसले उर्दी लगाउँछ, उसले के भन्छ एनाउन्स गर्छ, तिमीहरू जो डरले काप्नेछौ, जो चाहिँ आज लडाइँ गर्नको लागि तिमीहरू सक्दैनौ, तिमीहरू फर्क भन्छ। 32,000 22,000 फर्किन्छ। अनि त्यो 22,000 व्यक्तिहरू चाहिँ को हो भन्दाखेरि चाहिँ आज चाहिँ त्यो 22,000 व्यक्तिहरू चाहिँ यस्तो हो कि आज परमेश्वरको राज्यमा जान त खोज्छ, उनीहरू आउनु त आएको थियो तर उनीहरू डरले कापे। त्यो डर चाहिँ के हो भन्दाखेरि आज तपाईँ हाम्रोमा कति आज हामीलाई परमेश्वरको अगाडि बढ्ने डरहरू के धेरै प्रकारको डर हुन्छ। एउटा हामीलाई परिवारको डर हुन्छ, अर्को हामीलाई बुढाको डर हुन्छ, अर्को हामीलाई के भन्छ वाइफको डर हुन्छ, अर्को हामीलाई नानीको डर हुन्छ, अनि धेरै प्रकारको डर हुन्छ। अनि त्यो व्यक्तिहरू चाहिँ के गयो वापस फर्केर गएको छ। आज तपाईँ हामी पनि कतै 32,000 त पजेको 32,000 त हामी छैनौँ। हामीले आफूलाई जाँच गर्नु प्रियहरू, त्यो 32,000 चाहिँ यस्तो व्यक्तिहरू जसले चाहिँ आज के भन्छ अरूहरूलाई चाहिँ अर्डर दिइबस्छ। त्यो 32,000 मान्छेहरू चाहिँ यस्तो व्यक्तिहरू आज तपाईँहरू जुन जुन ठाउँमा सेवाकाई गर्नुहुन्छ त्यसले चाहिँ अन्डरमा मान्छेलाई राखिरहेको छ। फुलफिटबाट सुसमाचार सुनाऊ भन्न सजिलो छ, तर के भन्छ फिल्डमा गएर सुसमाचार सुनाउनु चाहिँ धेरै गाह्रो छ। त्यो चाहिँ 32,000 व्यक्तिहरू हुन्छ। ऊ खुदै आज मैदानमा उत्रिँदैन, उहाँले फुलफिटबाट मात्रै
भनिरहेको हुन्छ, प्रचार गर प्रचार गर भनेर। जब प्रचार गर्नु जान्छ तब चाहिँ उहाँले के गर्छ, डरको आत्मा देखाइदिन्छ, तिमीलाई यो हुन्ला, तिमीलाई त्यो हुन्ला, तिमीलाई भोलिपछि यो भने को जिम्मा हुने भनेर त्यो डरको आत्मा देखाइदिन्छ। त्यो चाहिँ 32,000 कन्भर्ट हुन्छ। अब 32,000 कन्भर्ट हुने व्यक्ति चाहिँ को भनेदेखि, त्यो चाहिँ आज मण्डलीको चर्चको पोजिसन हेरेर फिल्डमा निक्लन सकिँदैन। मैले फिल्डमा निक्ले भने कतै मेरो पास्टरको पोजिसन जाने हो कि, कतै मेरो एल्डरको पोजिसन जाने हो कि, कतै मेरो के भन्छ डिकनको पोजिसन जाने हो कि भनेर उहाँहरूले चाहिँ त्यो पोजिसनलाई हेरेर उनीहरू अगाडि बढेन, उनीहरू डरले फर्केर गए। त्यो 32,000 चाहिँ यस्तो हो कि आज फिल्डमा निक्लिँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पोलिटिकलहरू खेलिरहेको छ, तिमीहरूले आज मेरो मण्डलीमा आऊ, तिमी मेरो मण्डलीमा आऊ भनेर आज त्यो पोलिटिकल खोलिरहेको छ। किनभने चाहिँ पहिलो कोरन्ती 3:3-7 स्पष्ट भनिदिएको छ त्यहाँनिर। आज पौलजी यो भन्नुभएको छ, तिमीले कसैले अल्पोसको भन्छौ, कसैले पौलको भन्छौ, आज तिमीहरू चाहे अल्पोसको होस् चाहे पावलको होस्, तर हुर्काउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। आज तपाईँ हामी चाहिँ एक भएर जिउन जरुरी छ। आज तपाईँ हामीले चाहिँ सुचामाचा सुनाउनु चाहिँ एकतामा भएर सुचामाचा सुनाउन जरुरी छ। किनभने चाहिँ यस्तो खालको जनसङ्ख्याहरू चाहिँ आज काम लाग्दैन, यस्तो खालको जनसङ्ख्याले चाहिँ परमेश्वरले बाटोदेखि नै जा भन्ने आज्ञा गर्नुभयो, अनि साँच्चै नै उहाँहरू चाहिँ बाटोदेखि गएर जानुभयो। आज मिगानीहरू चाहिँ, आज मिगानीहरू चाहिँ को भन्दाखेरि, मिगानीहरू चाहिँ संसारलाई बुझाउँछ। हामीले संसारमा धेरै जग्गा सुचामाचा सुनाउन जरुरी छ। धेरै मान्छेहरू व्यभिचारमा परिरहेको छ, धेरै मान्छेले काटमार गरिरहेको छ, धेरै मान्छेहरू सुसाइटीहरू गरिरहेको छ। आज हामी डरले अगाडि बढेन भने हामी त्यो व्यक्तिलाई हामीले बसेर मात्रै के भन्छ प्रचार गर भन्न सकिँदैन, हामी फिल्डमा निक्लन जरुरी छ। आमेन, हालेलुया। आज तपाईँ हामी चाहिँ 32,000 होइनौँ, त्यो डरको आत्मा लिएर हामी अगाडि जाने छैनौँ। त्यो 32,000 चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ त्यसलाई चाहिँ बाँदरसँग तुलना गर्छ। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिँदैन। अनि त्यो 32,000 यस्तो व्यक्ति हो, उनीहरूले चाहिँ यो बाइबलको चाहिँ बाहिर बोक्रा मात्रै पढेको छ, भित्रको कुराहरू खाएको छैन। त्यो 32,000 व्यक्तिहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू जुन जुन पोजिसनमा हुनुहुन्छ, तपाईँले जुन जुन मण्डलीलाई अन्डरमा राख्नुहुन्छ, मण्डलीलाई अन्डरमा राख्नुपर्छ हो, तर मण्डलीलाई चाहिँ परमेश्वरको अन्डरमा राख्नुपर्छ, तपाईँको अन्डरमा होइन। किनभने परमेश्वरको इच्छा Matthew 7:21 यो भन्नुभएको छ, प्रभु सबै भने चाहिँ स्वर्गीयको राज्य पस्दैन। तपाईँहरूले अगमबानी बोल्नुहोस्, भूत आत्मा भगाउनुहोस्, चङ्गाई गर्नुहोस्, हिलिङ गर्नुहोस्, वचन बोल्नुहोस्, तर परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा प्रत्येकलाई प्रचार गर्नु हो। परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा प्रत्येक अन्धकारमा भएकालाई ल्याउनु हो। परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा चाहिँ हामी एक भएर बस्नु हो। यसरी परमेश्वरले दागको बोटसँग तुलना गर्नुभएको छ, किनभने म चाहिँ दागको बोट हो, तिमीहरू चाहिँ हाँगा हो भन्नुभएको छ। यदि तिमीहरू ममा रहेर फल फलाएन भने तिमीहरूले काम गर्न सक्ने छैन भन्नुभएको छ। वचनले स्पष्ट भन्नुभएको छ। आज चाहिँ हामी बाइबल चाहिँ रिड गर्ने मात्रै होइन, आत्मामा भएर बाइबल पढ्नुहोस् अनि ज्ञानको कुरा शिक्षा लिनुहोस्। किनभने 32,000 मान्छे पनि यसरी नै आज के भएको छ, उनीहरू ब्याग भएर गएको छ। त्यो 32,000 के गर्छ, यो 32,000 चाहिँ आफ्नो घरको समस्याले, आफ्नो कामको प्रब्लमले, आफ्नो हरेक बाहना चर्चमा मण्डलीमा आऊ भन्दाखेरि बाहना, चर्चको सुविस्ता हेर्ने, आज चर्चमा कुन चाहिँ आज के भन्छ एभाइलेबल छ, कुन चाहिँ कुरा मलाई बेनिफिट हुँदैछ, फाइदा हेर्ने चाहिँ यो 32,000 आउँछ। तपाईँहरूको आँखा खोल्नुहोस्, अब परमेश्वरको वचनले के भन्नुहुँदैछ। म त्यो व्यक्तिलाई भन्दैछु जो व्यक्तिले चाहिँ चर्चमा उनलाई बाहना गर्छ, जो व्यक्तिले चाहिँ चर्चमा उनलाई बेनिफिट हेर्छ, आज मलाई सोधेन, मलाई जयमसी भनेन भनेर ब्ल्याक साइड हुन्छ, त्यो व्यक्तिहरूलाई म भन्दैछु। हामी आज म दुबईमा डिसिसिआई मण्डलीमा जान्छु, तर हाम्रो डिसिसिआई मण्डलीमा हामीले कति आत्माहरू बचाएका छौँ, त्यो आत्माहरूले नयाँ आत्मालाई जहाँ नजिक छ हामी त्यहीँ पठाउँछौँ। यो होइन कि मेरै मण्डलीमा आऊ भन्ने होइन, तर हामीले चाहिँ आत्माको कुरा बुझेका छौँ, हामीले यो बुझेका छौँ त्यो अरू मण्डली पनि के हो, परमेश्वरको राज्यको मण्डली। हामी आज तपाईँहरूको आँखा खोल्नुपर्छ। पुलफिटमा उठेर वचन बोल्न काफी छैन, तर मैदानमा उत्रेर चाहिँ खेल खेल्न चाहिँ एकदमै जरुरत छ। तपाईँहरूलाई म यही च्यालेन्ज गर्न चाहन्छु, अनि परमेश्वरको वचनले पनि यही भन्दछ, तपाईँहरू चाहिँ 32,000 व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आज डरको आत्मा दिन्छ, जसले चाहिँ धम्की दिन्छ, जसले चाहिँ आज फिल्डमा उत्रिँदैन, जसले चाहिँ मुखले मात्रै प्यार गर्छ, त्यो व्यक्तिहरूलाई म भन्दछु। तर त्यो व्यक्तिहरूलाई म सल्युट गर्छु जसले चाहिँ परमेश्वरको राज्य फिल्डमा उत्रेर काम गर्नुभएको छ। आज मैले यस्तो पास्टर अग्रजहरू पनि देखेको छु,
एक हप्तामा एउटै लुगा लगाएर उहाँले प्रचार गर्नुहुन्छ, त्यो चाहिँ आज के भन्छ 300 जना पाउँछ। उहाँले आफ्नो चिन्ता फिक्री गर्नु भएन, उहाँले चाहिँ परमेश्वरको इच्छालाई चिन्ता फिक्री गर्नुभयो। आमे प्रेस द लर्ड, परमेश्वरलाई महिमा छ। अब यो 32,000 मा चाहिँ 22,000 जाँदाखेरि 10,000 रहन्छ, अझै 10,000 पनि परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब नेक्स्ट लेभलमा लान्छु, अझै जनसङ्ख्या बेसी छ, घोडा टेकेर कुकुरले जस्तो पानी चाट्नेलाई एक साइड राख र हात थापेर पानी चाट्नेलाई एक साइड राख भन्छ। त्यो दुइटामा तुलना गर्दाखेरि चाहिँ 7-10 हजारमा 7,900 जना चाहिँ के हुन्छ, हातले थापेर पानी पिउने हुन्छ, अनि 300 जना चाहिँ कुकुरले जस्तो पानी चाट्ने व्यक्ति हुन्छ। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ यो 300 जना चाहिँ यो तेरो योद्धको लागि खडा गर, 300 जनाले चाहिँ यसले लडाइँले जित्छ भन्नुभएको छ। हामी आज तपाईँ हामी 32,000 छौँ कि 7,900 छौँ, यो 7,900 व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भने चाहिँ नि प्रियहरू म आज तपाईँलाई भन्न चाहन्छु, एउटाले अर्कोलाई टोक्ने, कसै बढ्दै गरेको व्यक्ति छ भने त्यसलाई गिराउने, त्यसलाई के भन्छ धम्की दिने, त्यो चाहिँ आज 7,900 जनाको व्यक्तिको तुलनामा हुन्छ। किनभने त्यो व्यक्तिले चाहँदैन, किनभने त्यो व्यक्ति चाहिँ कस्तो खालकेमा तुलना गर्छु भन्दाखेरि चाहिँ नि म आज एउटा सुचा माछा सिंहको लिडर भयो भने मैले अब आउनेवाला जेनेरेसनमा मैले म जस्तै खडा गर्नुपर्छ, मैले आज म भन्दै आज अझै बढी जान्ने 2-3 जनालाई मैले लिडर खडा गर्नुपर्छ। त्यो चाहिँ 7,900 व्यक्तिमा तुलना हुन्छ। तर जसले त्यो गर्दैन नि त्यो चाहिँ परमेश्वरले हटाउनुहुन्छ, किनभने परमेश्वरले फल फलाऊ भन्नुभएको छ। परमेश्वरले येशु ख्रीष्ट पनि स्वयं संसारमा आउनुभयो, उहाँकोमा चङ्गाईको वरदान थियो, उहाँकोमा भूतात्मा निक्लिने वरदान थियो, उहाँकोमा के वरदान थिएन, बिमारीलाई अन्धलाई आँखा देखाउने वरदान थियो, अन्य भाषा बोल्ने, आज स्वर्गीय हेर्ने, माथि फेस टु फेस स्वर्गसँग बात गर्ने येशु पुत्रलाई पनि वरदानहरू थियो। तर उहाँले 12 चेला किन बनाउनु भयो प्रियहरू? आज 12 चेला नबनाएको भए हामीले परमेश्वरलाई चिन्ने थिएनौँ, आज हामीले परमेश्वरलाई बुझ्ने थिएनौँ। त्यो 12 चेलाले गर्दाखेरि चाहिँ आज यो संसारमा धेरैजनाले परमेश्वरलाई चिन्न पायो, धेरैजना ज्योतिलाई देख्न पाए, धेरैजना अन्धकारमा त्यो छुटकारा हुन सक्यो, धेरैजना रोगी बिमारहरू छुटकारा हुन सक्यो। किनभने चाहिँ परमेश्वर येशु पुत्रले पनि उहाँ जानुहुँदै थियो, उहाँ जानुहुन्छ नि, उहाँलाई थाहा थियो, अनि उहाँले चाहिँ 12 चेला बनाउनु भयो। आज तपाईँ हामीले पनि, म एउटा लिडर छु, सपोज म इक्जाम्पल, म पास्टर नि होइन, म कुनै पनि केही पनि होइन, तर परमेश्वरको एउटा भक्त हो, अनि जब मैले पनि म जस्तै जसरी मलाई परमेश्वरले वरदान दिनुभएको छ, मान्छेलाई प्रिचिङ गर्ने वरदान दिनुभएको छ, सुसमाचार सुनाउने वरदान दिनुभएको छ, त्यो वरदान अनुसार मलाई दिनुभएको ट्यालेन्ट, इङ्ग्लिसमा भने ट्यालेन्ट दिनुभएको छ, त्यस्तै ट्यालेन्ट मैले 2-3 जना व्यक्तिलाई खडा गरेन भने मलाई पनि परमेश्वरले गेट आउट गर्नुहुन्छ। किनभने परमेश्वरले चाहनु भएको चाहिँ रोटेट हो, तपाईँ पास्टर हुनुहुन्छ, तपाईँले तपाईँ जस्तै पास्टर खडा गर्नुहोस्, तपाईँ एल्डर हुनुहुन्छ, तपाईँ जस्तै एउटा एल्डर खडा गर्नुहोस्, तपाईँ प्रार्थनाको योद्धा हुनुहुन्छ, तपाईँले प्रार्थनाको योद्धालाई खडा गर्नुहोस्। किनभने येशु पुत्रले पनि 12 चेला बनाउन जरुरी थियो, यो किन बनाएको भनेर यो गइरहेको लामो हुन्छ, मलाई सर्टकटमा भन्न चाहन्छु। अनि तपाईँ हामीले चाहिँ एउटा देखि अर्को लिडर खडा गर्न तयारी छ, तर त्यो व्यक्तिहरू यो 7,900 जनाको जसले चाहिँ आफूलाई घमण्ड गर्ने, म जस्तो शक्तिशाली अरू कोही हुनुहुँदैन, म जस्तो बोल्ने अरू कोही हुनुहुँदैन, म जस्तो भयङ्कर अरू कोही हुनुहुँदैन भन्ने व्यक्तिलाई पनि परमेश्वरले के गर्नुहुन्छ, रिजेक्ट गर्नुहुन्छ। हालेलुया। अनि अर्को रह्यो अब 300 जना, परमेश्वरले चाहिँ जनसङ्ख्या होइन, परमेश्वरले चाहिँ योद्धहरू छान्नु भएको छ। अब यो 300 जना चाहिँ किन कुकुरसँग तुलना गर्यो भन्दाखेरि चाहिँ किनभने कुकुरले चाहिँ लात पनि खान्छ, अस्ति पनि मैले यो वचन बोलेको थिएँ, कुकुरले चाहिँ लात पनि खान्छ, कुकुरले गाली पनि खान्छ, कुकुरले धेरै कुराहरू सहन पनि पर्छ। किन भन्दाखेरि चाहिँ आज हामी विश्वासी भयो भने हामीले हरेक कुराहरू सहन पर्छ, आज हामी विश्वासी भयो भने हामीले हरेक कुरादेखि सामना गर्नुपर्छ, यो डरको आत्मालाई हटाउनु पर्छ, हाम्रो त्यो गालीहरू हामी खान तयारी हुनुपर्छ। किनभने येशु ख्रीष्ट त्यत्रो स्वर्गलाई छोडेर आउनुभयो, उहाँले हाम्रो निम्ति गाली खानुभयो, उहाँले हाम्रो निम्ति कोडा खानुभयो, उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो। प्रियहरू, त्यो रगतको बहुमूल्य चिजलाई हामीले बुझ्न पर्दछ। तपाईँ हरेक दिन प्रभु भोज खानुहुन्छ, हरेक महिना प्रभु भोज खानुहुन्छ, तर त्यो प्रभु भोज नबुझिकन नखानुहोस्, किनभने तपाईँले त्यसको पनि दण्ड पाउनुहुन्छ। यसै कारणले हामी परमेश्वरको इच्छालाई पालन गरौँ, हामीले जनसङ्ख्या बढाएर होइन, हामीले पोलिटिकल्स गरेर होइन, हामीलाई ए तँ अर्को चर्च जाने भोलिदेखि यहाँ आइन्छ त भन्ने होइन, तर जहाँ जाँदैछ उहाँ आत्मामा कति बढ्दैछ हो, हामीले हेर्नुपर्छ, हाम्रो गोठालाहरू हेर्नुपर्छ, तर कस्तो माध्यममा तर सतन
तन्त्र माध्यममा हेर्नुपर्छ, किनभने परमेश्वर येशु पुत्रले एउटा ठाउँमा मात्रै प्रचार गर्नु भएन, उहाँले सारा जग्गामा गएर प्रचार गर्नुभयो भएको छ। यसै कारण हामीले पनि आज चेला बनाऊ र हामी अगाडि बनाऊ, सुसमाचार प्रचार गरौँ, हामी सबैजना एउटै मण्डली भएर हामी काम गरौँ। यो सबैजना जो तपाईँ लिडरहरू हुनुहुन्छ, लिडरलाई आज म यही अग्रज गर्न चाहन्छु, परमेश्वरको सन्देश तपाईँहरूलाई म यो चुनौती दिन चाहन्छु। अनिखेरि आज यो मेघानी गिदोनहरूलाई चाहिँ परमेश्वरले 300 जनालाई चुन्नुभयो। आज हामी चाहिँ कुकुर जस्तो हुनुपर्छ, किनभने कुकुरले चाहिँ के हुन्छ, कुकुरले चाहिँ राति पनि आँखा देख्छ, कुकुरले शैतानलाई देख्छ। त्यसै कारणले हामीले को चाहिँ आत्मामा बलियो छ, को चाहिँ आत्मामा कमजोर छ भनेर हामीले त्यो कुराहरूलाई जान्नुपर्छ। त्यो के भन्छ, कुकुरसँग परमेश्वरले तुलना गर्नुभएको छ। आज चाहिँ कुकुरले चाहिँ के गर्छ त, आफ्नो सबै हात खुट्टाहरू भुइँमा राखेर पानी चार्छ, उसले यता उता हेर्दै पानी चार्छ। हाम्रो दायाँ बायाँ के हुँदैछ, हामी कस्तो मण्डलीमा जाँदैछौँ, हाम्रो अग्रजहरू कस्तो छ, हाम्रो मण्डलीमा के शिक्षा दिँदैछ, हाम्रो मण्डलीमा खालि भेटी भेटी भेटीकै मात्रै शिक्षा दिँदैछ, या दशमको मात्रै शिक्षा दिँदैछ, या आत्मामा वृद्ध हुने शिक्षा दिँदैछ। त्यो कुराहरू हामी एकदमै फलो गर्नुपर्दछ। आज हामीले चाहिँ परमेश्वरको राज्यमा बढ्नु भने प्रिय, हामी चाहिँ एउटै हो, ना यो मण्डली ना त्यो मण्डली एउटै हो। किनभने चाहिँ त्यो चाहिँ 32,000 व्यक्तिहरू के भन्छ चर्चको पोजिसन खोज्छ कि भनेर उहाँ चाहिँ फिल्डमा उत्रिँदैन, र अरूलाई पनि उत्रिनेलाई उहाँले के गर्छ, ब्ल्याक सेट गर्छ। यदि तपाईँ आत्माबाट जन्मेको हो भने माथि स्वर्ग चाहिँ एउटै छ, क्यानाडाको अर्कै, अमेरिकाको अर्कै, कोरियाको अर्कै, जापानको अर्कै, पाकिस्तानको अर्कै, राजस्थानको अर्कै, नेपालको अर्कै, के भन्छ स्वर्ग छैन, स्वर्ग चाहिँ एउटै हुनुहुन्छ अनि एउटै परमेश्वर हुनुहुन्छ। यदि तपाईँ हामी एउटै परमेश्वरसँग जानु भने चाहिँ नि हामीले चाहिँ एउटै आत्मामा भएर जिउन पर्दछ, किनभने पहिलो कोरिन्थी 2:14 पनि यही भन्छ, जो आत्मामा छैन त्यसले यो कुराहरू बुझ्दैन। आमेन। जो आत्मामा छैन त्यो यिनीहरूले यो कुरा बुझ्दैन, किनभने शरीरले त यो कुराहरूलाई उनीहरूले रिसिभै गर्न सक्दैन। त्यही कारण आत्मामा भएर चाहिँ हामी जिउन पर्दछ, शरीरमा भएको व्यक्तिले यो कुरा बुझ्दैन। हालेलुया। जो आत्मामा छैन नि त्यो व्यक्तिले यो कुरा बुझ्दैन। मैले आमिन भन्छु, यसलाई आमिन भन्नु हुँदैन, क्षमा चाहन्छु। जो आत्मामा, फेरि पनि म रिपिट गर्न चाहन्छु, पवित्र आत्माले मलाई कन्भिन्स गर्नु, जो आत्मामा छैन नि त्यसले यो कुराहरू बुझ्दैन, कसरी मण्डलीलाई अगाडि बढाउनु बुझ्दैन। मण्डलीमा चाहिँ तपाईँले मान्छे ल्याएर, मान्छे भेला बनाएर मात्रै तपाईँको यो परमेश्वरको राज्य बढ्यो होइन, तर आत्मिक योद्धा चाहियो। जसरी यहाँनिर मेगानीहरूको चाहिँ अनगिन्ती थियो, मेगानीहरूले जित्नुपर्ने हो नि त, तर उनी आत्मामा थिएन नि त, परमेश्वर उहाँको साथमा थिएन नि। अनि गिदोनहरूको चाहिँ के थियो भन्दाखेरि चाहिँ गिदोनहरूको चाहिँ 32,000 थियो। यहाँ हेर्नुहोस् है, यो पाँचवटा अम्ली भएको सेनाहरू चाहिँ मेगानीहरू हो, यो एउटा अम्ली भएको चाहिँ यो चाहिँ गिदोनहरूको, तर यो पाँचवटा अम्लीले यसलाई त गाडा गुरुपबाट जित्नुपर्ने हो नि त, तर एउटै अम्लीले काफी थियो, किनभने परमेश्वरले चाहिँ एउटै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्माले भरेर गिदोनहरूले चाहिँ परमेश्वरको आवाजलाई सुनेर परमेश्वरले गिदोनलाई भन्नुभएको छ, जा तिनीहरूको पछि गएर तुरीहरू बजा भन्नुभएको छ। त्यहाँ परमेश्वरले जे जे भन्नुभएको छ त्यही त्यही गिदोनले गर्नुभएको थियो, अनि गिदोन चाहिँ विजय भयो। आज हामीले कतिजनाले आफ्नै इच्छा खोज्छ, म यो म त्यो, मलाई मान मलाई सामान पाउनुपर्छ भन्छ, तर त्यस्तो होइन। तर म चाहिँ यो भन्छु, आत्मामा भरेको मण्डली चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ आत्मामा वृद्ध हुँदै जान्छ, त्यो चाहिँ आत्मिक क्षेत्रमा होस्। त चाहे तपाईँ चर्चको बेनिफिट नहेर्नुहोस्, चर्चबाट मलाई यो दिन्छ त्यो दिन्छ आशा नराख्नुहोस्, मलाई पछि केही भइहाल्यो भने मलाई चर्चले गर्छ कि भन्ने आशा नगर्नुहोस्, किनभने यसा 2:22 यो भनेको छ, मानिसमाथि भरोसा राख्ने त्यो श्रापित हो भन्नुभएको छ। तर हामीले परमेश्वरमा भरोसा गर्नुपर्दछ, किनभने चाहिँ हामी चाहिँ तपाईँ हामी चाहिँ आज 32,000 होइन 300 जनामा चाहिँ हामी कन्भर्ट हुनुपर्छ। तपाईँहरू आज परमेश्वरमा चाहिँ तपाईँहरू चाहिँ आज के हो त, तपाईँहरू चाहिँ आज परमेश्वरमा जनसङ्ख्या भएर होइन योद्ध भएर जिउनुहोस्। आमेन। परमेश्वरलाई महिमस। मलाई लाग्छ कि तपाईँले यो वचन बुझ्नुभयो होला भनेर। हवस् त, सबैजनालाई जय मसीह भन्न चाहन्छु।